काट्ने बेला भएको थियो त्यही बेला। आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अहिले चलिरहेको छ। बैठकमा केही प्रस्तावहरू प्रस्तुत भएर पार्टीका नेताहरूले बोल्ने क्रम सुरु भएको छ। बैठकमा प्रस्तुत भएका प्रस्ताव अहिलेसम्म भएका छलफलको सन्दर्भमा तपाईहरुलाई ब्रिफ गर्ने क्रममा म उपस्थित छु र यहाँहरु सबैलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय साथीहरू, लकडाउन पछि सम्भवतः पहिलो पटक कुनै राजनीतिक दलको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। नेपाली कांग्रेस पार्टी ज्येष्ठ पनि भएको नाताले र एउटा जिम्मेवार प्रतिपक्ष भएको नाताले अहिलेको विषयवस्तुको सन्दर्भमा निरन्तर रूपमा छलफलहरू, पार्टी पदाधिकारी बैठक यसबीचमा 3 वटा, यसबीचमै स्वास्थ्यकर्मीहरूसँगको छलफल, यसबीचमै सर्वदलीय बैठक, यसबीचमै अर्थशास्त्रीहरूसँगको छलफल हामी सम्पन्न गरेर आज केन्द्रीय कार्य समितिको बैठकमा छौं र आजको बैठकमा आएका विविध प्रस्तावहरू मध्ये सबैभन्दा पहिलो नम्बरमा हामीले स्मृति गरेका छौं नेपालको भूगोलभन्दा बाहिर 50 भन्दा बढीको संख्यामा कोरोनाको संक्रमणको कारण नेपालीहरूले जीवन गुमाउनु भएको छ। 7 समुद्र पारी जुन जुन देशमा गुमाए पनि हामीले हाम्रो परिवारको सदस्य गुमाएको अनुभूतिका साथ बैठकले श्रद्धाञ्जली दिवंगतहरूप्रति चढाएको छ र परिवारजनमा समवेदना व्यक्त गरेको छ। संसारभरि 2 लाख भन्दा बढीको निधन सँगसँगै भएको यो संख्या हाम्रो लागि अत्यन्त दुःखदायी छ। करिबन 1000 भन्दा बढी नेपालीहरू विभिन्न देशमा, नेपालभित्रको संख्यासँगै बाहिरको समेत संख्या गाँच्दै गर्दा 1000 भन्दा बढी साथीहरू उपचाररत हुनुहुन्छ। स्वदेशभित्र होस् या स्वदेश बाहिर उपचारमा सामेल भइरहनुभएका सबैको स्वास्थ्य लाभको कामना पनि नेपाली कांग्रेस पार्टीको बैठकले गरेको छ र बैठकले अहिले छलफलको क्रममा कोरोनाको जोखिमका कारण कष्टकर जीवन बिताइरहनुभएका स्वदेश र विदेशमा रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई उच्च संयम र सतर्कताको लागि अपिल पनि गरेको छ। लकडाउन 1 महिना केही दिन अगाडि पूरा भएको छ। बैठकमा लकडाउनको स्वाभाविक रूपमा समीक्षा हुने भयो। यो अवधिमा लकडाउनको वातावरणलाई उपयोग गरेर आवश्यक तयारी व्यवस्थित ढंगले गर्नका लागि एकातर्फ सरकार असफल भएको र अर्कोतर्फ लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउन सरकार प्रभावकारी हुन नसकेको र सयौं किलोमिटरसम्म पैदल हिँडेर नागरिकहरू शहरबाट गाउँ फर्किँदै गरेको कारुणिक दृश्यको चर्चा पनि आजको हाम्रो प्रस्तावमा उल्लेख छ। केन्द्रीय कार्य समितिमा प्रस्तुत प्रस्तावमा फ्रन्टलाइनमा लगेर कार्य गरिरहनुभएका स्वास्थ्यकर्मीहरू जो पीपी लगायतका अत्यावश्यक सामग्रीको अभावमा पनि कार्य गरिरहनु भएको छ, उहाँहरूको उच्च मानवीय भावना, त्यस्तै प्रतिकूलताको बीचमा पनि अहोरात्र कार्य गरिरहनुभएका सुरक्षाकर्मीहरूको लगनशीलता या दिनरात समाचार सम्प्रेषण गरिरहनुभएका सञ्चारकर्मीहरूको क्रियाशीलता, यी सबैलाई नेपाली कांग्रेस पार्टीको बैठकले सम्मान प्रकट गरेको छ, उच्च सम्मान प्रकट गरेको छ र सँगैमा सरसफाईको क्षेत्रमा सामेल रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि सम्मानका साथ बैठकले स्मरण गरेको छ। नेपाली कांग्रेस पार्टीको अहिलेको भूमिकाको बारेमा पनि बैठकमा प्रस्तावको रूपमा छलफल भइरहेको छ। खासगरी नेपाली कांग्रेस पार्टी अहिले 2 वटा भूमिकामा केन्द्रित रहेको। एकातर्फ कोरोनाको जोखिमबाट नेपाल र नेपालीको रक्षाका लागि प्रतिपक्षका रूपमा पनि जिम्मेवार भूमिका निर्वाह गर्ने र अर्कातर्फ केपी ओलीको नेतृत्वमा रहेको सरकारबाट लोकतन्त्र र लोकतान्त्रिक संविधानको रक्षा गर्ने दायित्वमा पनि उत्तिकै क्रियाशील रहने। हाम्रा यी दुवै भूमिकालाई अझै प्रभावकारी बनाउने सन्दर्भमा पनि बैठकमा छलफल भइरहेको छ। जोखिमको सामनाको सन्दर्भमा सरकारले जे अयोग्यता राख्यो, यहाँहरु जान्नुहुन्छ कि माघ 10 गते कोरोनाको पहिलो संक्रमित नेपालमा भेटिएको 100 दिन पुग्न लागेको छ। यसबीचमा विश्व स्वास्थ्य संगठनले जे चेतावनी दियो, नेपाली कांग्रेस पार्टीले जे ध्यानाकर्षण गरायो र सञ्चार माध्यमको निरन्तरको जे खबरदारी भयो, त्यस बमोजिमका कार्यहरू हुन सकेनन्। सरकारले यस बीचमा
खास गरी दुईटा विषयमा असफलता यो अवधिको बीचमा प्रस्तुत गरेको छु, अयोग्यता प्रस्तुत गरेको छु। एउटा पिपी लगायतको अत्यावश्यक सामग्रीको व्यवस्थापनको सन्दर्भमा यो अपर्याप्तता रह्यो। अर्को राहतको विषय जे हो त्यो अधुरो रह्यो, अपर्याप्त रह्यो र अव्यवस्थित ढङ्गको भयो। बैठकमा आज यो विषयमा पनि छलफल भइरहेको छ। यसबीचमा सरकारको अयोग्यतासँगै केही अनियमितताको विषय, केही व्यथितिको विषय, केही भ्रष्टाचारको विषय र केही अपराधजन्य विषयमा सरकारको संलग्नताको विषय पनि आज बैठकमा छलफल भइरहेको छ। जस्तो कि स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा अपारदर्शिता जे भयो, राज्य कोषबाट बजार मूल्यभन्दा बढी रकम कसरी निकासा गराएर भ्रष्टाचार गरियो, विश्व स्वास्थ्य सङ्गठनले सर्टिफाई गरेको भन्दा बाहिरको परीक्षण किट कसरी लिएर आइयो, 2 विवादास्पद अध्यादेशहरू कसरी जारी गरियो र सत्ता शक्तिको संलग्नतामा कसरी एउटा सांसदको अपहरणको शैलीमा काठमाडौँमा ल्याउने कार्य भयो। अनि त्यसपछि अन्तिममा आएर अपहरणको सन्दर्भमा अनुसन्धान गरियोस् भनेर प्रहरी कार्यालयमा जाँदा त्यहाँ पनि दर्ता नलिने, सरकारी वकिलको कार्यालयमा जाँदा पनि दर्ता नहुने, यो खालको जे सत्ता संरक्षित व्यवहार भएको छ, यो विषयमा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा अहिले छलफल भइरहेको छ। आजको बैठकमा विपक्षी दलसँग यसबीचमा हामीले गरेको सहकार्यको बारेमा पनि बैठकले एउटा अवधारणा निर्माण गर्नेछ। अध्यादेश जारी भएको लगत्तै संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलहरूसँगको अहिलेको मुद्दामा केन्द्रित रहेको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने सन्दर्भ, लोकतन्त्र र लोकतान्त्रिक संविधान रक्षाको लागि अन्य दल, सङ्घ संस्था र समुदायसँग संवाद र सहकार्य गर्दै अघि बढ्ने विषय पनि आजको बैठकमा हाम्रो छलफल भइरहेको छ। त्यस्तै यहाँहरू जान्नु छ कि कोरोनाबाट नेपालीलाई ढुक्कको अवस्थामा पुर्याउने हो, कोरोनालाई परास्त गर्ने हो भने व्यापक स्तरमा परीक्षण गरेर जानुपर्छ। तर परीक्षणको दायरालाई अझै व्यापक बनाउन नसकिएको, पीसीआर प्रविधिबाट गर्ने सन्दर्भमा ढिलाइ भएको, त्यसैले यो बैठकले पीसीआरको प्रविधिको अनिवार्य प्रयोगको क्षमता बढाउनका लागि सरकार समक्ष अपिल गर्ने सन्दर्भमा पनि बैठकमा छलफल भइरहेको छ। यो अवधिमा लकडाउनको वातावरणलाई उपयोग गरेर आवश्यक तयारी व्यवस्थित ढङ्गले गर्नका लागि एकातर्फ सरकार असफल भएको र अर्कोतर्फ लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउन सरकार प्रभावकारी हुन नसकेको र सयौं किलोमिटरसम्म पैदल हिँडेर नागरिकहरू सहरबाट गाउँ फर्किँदै गरेको कारुणिक दृश्यको चर्चा पनि आजको हाम्रो प्रस्तावमा उल्लेख छ। खास गरी दुईटा विषयमा असफलता यो अवधिको बीचमा प्रस्तुत गरेको छु, अयोग्यता प्रस्तुत गरेको छु। एउटा पिपी लगायतको अत्यावश्यक सामग्रीको व्यवस्थापनको सन्दर्भमा यो अपर्याप्तता रह्यो। अर्को राहतको विषय जे हो त्यो अधुरो रह्यो, अपर्याप्त रह्यो र अव्यवस्थित ढङ्गको भयो। बैठकमा आज यो विषयमा पनि छलफल भइरहेको छ। कोरोनाबाट नेपालीलाई ढुक्कको अवस्थामा पुर्याउने हो, कोरोनालाई परास्त गर्ने हो भने व्यापक स्तरमा परीक्षण गरेर जानुपर्छ। तर परीक्षणको दायरालाई अझै व्यापक बनाउन नसकिएको, पीसीआर प्रविधिबाट गर्ने सन्दर्भमा ढिलाइ भएको, त्यसैले यो बैठकले पीसीआरको प्रविधिको अनिवार्य प्रयोगको क्षमता बढाउनका लागि सरकार समक्ष अपिल गर्ने सन्दर्भमा पनि बैठकमा छलफल भइरहेको छ। around 75, 76, 80 बनाइसक्छु अनि तपाईँको